मेरो व्यक्तिगत च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। देशको राष्ट्रियताको विषयमा निरन्तर कुराकानी गर्दै आइरहेका छौँ। यहाँहरू सबैजना देशको अवस्थालाई लिएर निकै चिन्तित भएको मैले पाएको छु। विभिन्न माध्यमबाट मलाई सम्पर्क गरेर यो कुराहरू यहाँहरूले बताउँदै आइरहनु भएको छ। यो देशको एउटा जटिल अवस्था त छँदैछ, सँगसँगै अहिले नेपालको राष्ट्रिय राजनीतिमा जो हरेक सञ्चार माध्यममा प्रमुख समाचारको रूपमा अगाडि आइरहेका छन्, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, त्यसै गरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, यो दुईटा मेयरको काम गर्ने आफ्नो प्रकारको शैली देखिन्छ। दर्शक आम नेपाली नागरिक पनि उहाँहरूको कामको शैलीलाई लिएर उहाँहरूको आफ्नो प्रकारको फ्यान फलोइङ भएको पनि पाइन्छ। पछिल्लो केही दिन यता भने उहाँहरूको जो एक अर्काप्रति टिप्पणी गर्ने, आलोचना गर्ने जो सोसल मिडियामा त्यो कुरा देखियो, त्यसले पनि थप उहाँहरू चर्चाको विषय बन्नु भएको छ। आज हामी देशको राष्ट्रियताको विषय, देशको सम्प्रभुतासँग जोडिएको विषय र दुईटा मेयरको विषयमा जुन ढङ्गको उहाँहरूको कार्यशैली छ, आलोचनामा जसरी उत्रिरहनु भएको छ, यी समग्र विषयको उठान गर्दैछौँ डाक्टर भोला रिजालसँग। डाक्टर भोला रिजालको विषयमा मैले थप कुरा भन्नै पर्दैन। उहाँ बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, हरेक सेक्टरमा त्यतिकै दखल राख्नुहुन्छ। सृजना, साहित्य, आफ्नो पेसा डक्टरी भनौँ न, उहाँका थुप्रै परिचयहरू छन्। मैले यतिमै भने, अब उहाँसँग म विशेष कुराकानी गर्दैछु। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। धेरै पछि यहाँसँग कुराकानी हुँदैछ। झन्डै स्वास्थ्यलाई ठिक छ डाक्टर साहब? अहिले ठिकै छ। मेरो स्पाइन सर्जरी पछि हजुर म अलिक कमै गरेको हो वास्तवमा, हिँड्न बाहिर जान। तर त्यही पनि अपरेसन पनि गरिराखेको छु, अस्पताल पनि आइराखेको छु मैले। अनि अब भनौँ कि साहित्य, सङ्गीत कुनै पनि उसलाई चाहिँ कम चाहिँ गरेको छैन। यहाँ आफैमा एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। यहाँको एउटा मात्र होइन, धेरै परिचय छ, धेरैको प्रेरणाको स्रोत पनि हुनुहुन्छ यहाँ। म आजको कार्यक्रम कहाँबाट सुरुवात गर्छु भने, गीत त थुप्रै लेख्नु भएको छ, तर अहिलेको परिप्रेक्ष्यमा चाहिँ जो मेरो देश डुब्न लाग्यो किनारा लगाइदेऊ, यहाँको शब्दमा सत्यस्वरूपको स्वरमा रहेको छ। यो अहिलेको परिप्रेक्ष्यमा यो गीत मिल्न पनि जान्छ। राष्ट्रियताको विषय जो नागरिकता विधेयकको विषय छ, यो विधेयकलाई चाहिँ जसरी संसदले अनुमोदन गर्यो, त्यसलाई राष्ट्रपतिले 15 बुँदासहित पुनर्विचारको लागि फेरि पठाइदिनु भयो। फेरि त्यो पुनर्विचारलाई व्यवस्था गरेर संसदले जस्तोको जस्तै पारित गर्यो। नागरिकता विधेयकको विषयमा यो कति देशको हितमा छ? यहाँहरू जस्तो एउटा बौद्धिक राष्ट्रप्रेमी व्यक्तिले यो विषयलाई कसरी हेरिरहँदा छ? एकदमै सान्दर्भिक विषय भयो। अब हामीहरू एक नागरिकको हिसाबले हामीले कुनै कुराबाट पनि हामीहरू अछुतो रहन सक्दैनौँ। र अघि सान्दर्भिक कुरा उठाउनु भयो कि मेरो देश डुब्ने लाग्यो किनारा लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ, अझै ढुकढुकी छ बाँकी मर्न त्यसै नदेऊ भन्ने जुन गीतको सन्दर्भ जहाँ पनि सदनमा, सडकमा, सबै ठाउँमा आइरहेको छ। र हामीहरूले भन्ने पनि यतिखेर कोही त सपुत होला। मैले एकपल्ट यो देशमा यदि यही हिसाबले जाने हो भने गृहयुद्ध हुन्छ भन्ने पनि तपाईँकै अनलाइन मार्फत मैले बोलेको थिएँ। र आज झन्डै झन्डै श्रीलङ्का हुने अवस्थामा देश पुगिसक्यो र कुनै बेलामा पनि यो विस्फोटन हुन सक्छ, त्यसमा कुनै शङ्का छैन। तर एउटै आश लाग्दो चाहिँ के भएको छ भनेदेखि अहिले काठमाडौँका मेयर बालेन शाहको जुन एउटा सशक्त जुन भूमिका छ, अथवा गोपाल हमालको धनगढीमा अथवा हर्क साम्पाङको धरानमा, यसरी जुन एउटा धारबाट अलग मान्छेहरू आएर जसरी एउटा कटिबद्धता, प्रतिबद्धता जाहेर गरेर मैले भनेको थिएँ कि राजेन्द्र लिङ्गदेनले यदि मैले कुनै भ्रष्टाचार गरेँ भनेदेखि मैले आमाको रगत खाए बराबर होस् भनेर जुन बोले, त्यो कुरो किन आएन अरूमा भन्ने मेरो चाहिँ धारणा हो। त्यसकारण
यो गीत आज एकदमै सान्दर्भिक भएको छ। यो सत्य स्वरूपकै सङ्गीत र स्वरमा यो गीत आएको थियो र यो आएको पनि 5-6 वर्ष 7 वर्षै हुन आँट्यो, तर आज पनि त्यत्तिकै सान्दर्भिक छ। नयाँ गीत अहिले न्यू बज्राचार्यले गर्दै हुनुहुन्छ। ती पनि झन्डै झन्डै अलिकति यस्तै खालका गीतहरू भएको हुनाले मेरो आँखाले यदि कसैले मेरो मृत्युपछि संसार देख्न सक्छ भने मेरो आँखा दिन म तयार छु भन्ने यस्ता गीतहरू अहिले आइरहेका छन्। मलाई असल मान्छे हुनु छ, ठुलो मान्छे होइन भन्ने यी गीतहरू पनि न्यू बज्राचार्यज्यूले अहिले गर्दै हुनुहुन्छ। टिका भण्डारीसँग पनि मेरा कुरा भइरहेका छन्। हर्क जित फर्किआऊ हर्क जित भन्ने राजेश पायल र टिका भण्डारीको स्वर सङ्गीत कसैले पनि बिर्सिनै सक्दैन, आज पनि त्यत्तिकै। त्यसकारण मैले के भन्न खोजेको भनेदेखि एउटा नागरिकको हिसाबले आज जुन एउटा राष्ट्रमा विपद आइरहेको छ कि राष्ट्रपतिबाट एउटा रिक्वेस्ट आयो कि हामीहरूले यसलाई जे हुनसक्छ संशोधन गरेर र संशोधनका बुँदाहरू समेत पनि केलाएर यसमा हेर्नुस् भनेर पठाउँदाखेरि त्यसलाई एउटा एकदमै अड्डी लिएर जस्तो छ त्यस्तै फर्काउनु भनेको चाहिँ यो एउटा राष्ट्रघाती कदम हो। र यसले गर्दाखेरि जुन दूरी बढ्दै जान्छ, हामीलाई सडक आन्दोलन अथवा सदनमै आन्दोलन अथवा सेना परिचालन कुनै पनि यो आन्दोलनका जति पनि मोटिभहरू छन्, बाटाहरू छन्, त्यो भोलि जागरुक नहोला भन्न सकिँदैन। किनभनेदेखि एक दिनको आन्दोलनले गुठी जुन विधेयक थियो त्यो सिद्ध्याएको थियो भनेदेखि यसमा जनता जागे भनेदेखि कसैको पनि जोर चल्दैन। जनताभन्दा ठुलो त सरकार पनि होइन, संविधान पनि होइन, केही पनि होइन। त्यसकारण आज हामीले संविधानको रक्षाको लागि पनि मैले यति बोलिनँ भनेदेखि सायद मलाई पाप लाग्छ होला। त्यसैले मैले बोल्नै पर्छ कि हामीहरू जुन एउटा अड्डी लिएर हामीहरू कसिएर हामीहरू जे काम गर्दैछौँ त्यो अलिक मिलेन कि हामीले राष्ट्राध्यक्ष राष्ट्रपतिलाई नै शिर निहुर्याउने खालको जुन गतिविधिहरू हामीहरू अगाडि बढेका छौँ हैन, त्यसले चाहिँ सायद हाम्रो राष्ट्रको गरिमालाई अझ तल पुर्याउँछ कि। त्यसकारण हामीले सोच्नुपर्छ। अब मेरो यो पर्सनल विचारधारा हो, हेर्नुहोस्, यसमा म कसैलाई पनि दोष दिन्न, जसले जस्तो सोच्छ त्यस्तै गर्ने हो हैन। त्यसकारण मेरो आफ्नो चाहिँ के हो भनेदेखि हामीले वरपरका छिमेकी राष्ट्रहरूका पनि गतिविधिहरू हेर्नुपर्छ। त्यहाँ के छ त, उनीहरूभन्दा चाहिँ कुनै कुरामा हामी एकदम माथि, कुनै कुरा चाहिँ उनीहरूले गरेको हामीले गर्नै हुँदैन भन्ने होइन। त्यो हेरेर आफ्नो सिद्धान्त आफैले बनाउनुपर्छ। त्यसकारण अहिले संविधानमा भएका जति कुराहरू छन् त्यसलाई नियम कानुनमा बदल्नको लागि हामीहरूले धेरै नै मेहनत गर्नुपर्छ। यति हल्का किसिमले यो राष्ट्रपतिको जुन एउटा रिक्वेस्ट हो अथवा जुन संशोधन गरेर फर्काइएको हो त्यसलाई यति सजिलै फिर्ता पठाउन चाहिँ हुँदैन थियो जस्तो लाग्छ। छोटकरीमा यहाँले भन्नुपर्दाखेरि नागरिकता विधेयकको विषयमा जसरी राष्ट्रपतिले सुझावसहित पुनर्विचार गर भनेर संसदमा पठाइदिनु भयो, आम नेपाली नागरिक यहाँहरू जस्तो एउटा बुद्धिजीवी राष्ट्रको पक्षमा सधैँ अडिग रहने व्यक्तित्वहरूले जसरी आफ्नो विचारहरू प्रस्तुत गरिरहनु भएको छ, त्यसलाई बेवास्ता गरेर यो गठबन्धनको सरकार अहिलेको प्रतिनिधि सभाले त्यसलाई किन पारित गर्न खोजिरहेको छ? जसरी हाम्रै अन्तर्वार्तामा झन्डै 1 वर्ष अगाडि यहाँले भन्नुभएको थियो एमसीसी भनेको राष्ट्रको हितमा छैन र कुनै पनि देश मागेर सम्पन्न धनी हुन्छु भन्ने कुरा चाहिँ त्यो कल्पनाको कुरा मात्र हो। देशलाई सम्पन्न बनाउनु छ भने त्यो देशका नागरिक उठ्नुपर्छ, आफै नै जागरुक हुनुपर्छ, त्यसरी मात्र राष्ट्र बन्छ भनेर यहाँले भन्नुभएको थियो। यो परिस्थितिमा चाहिँ आम नागरिकको कुरा, यस्ता बौद्धिक वर्गको कुरा यो सरकारले किन सुन्दैन, किन व्यवस्था गर्छ? होइन, यसमा धेरै कुरा छ। अब हामीहरूले अराजनीतिक मान्छे भएर हामीले धेरै राजनीतिक कुरा गऱ्यौँ भने पनि हामीलाई बात लाग्छ अथवा हामीमाथि आक्षेप आउँछ। तर मैले एकदम तपाईँलाई कति सम्झना रहेछ, मलाई खुसी लाग्यो कि 1 वर्ष अगाडि मैले एमसीसी बारेमा जुन एउटा प्रोक्लेम गरेको थिएँ कि हामीहरूलाई यो एकदमै घातक छ यो। तर अहिले आएर पनि होइन, सबैजना अब अहिलेको राजनीति भनेको कस्तो भयो भनेदेखि
एउटा व्यवसाय जस्तो भयो होइन। यसलाई चाहिँ राजनीतिले राष्ट्रको सार्वभौम जोगाउने अथवा राजनीतिले जनताको रक्षा गर्ने अथवा नागरिकको हक हित गर्ने भन्ने कुरा छोडेर राजनीतिले चाहिँ कस्तो व्यवसाय गर्ने, कुन देशबाट कति पैसा आउँछ, कुन देशको आएको पैसा हामीले बाँडीचुँडी लिने र जुन भ्रष्टाचारको दलदल छ त्यसमा अझै कसरी फस्ने भनेर त्यो अगाडि सारेको हुनाले नै आज हामी यो स्थितिमा पुगेका छौँ। एकदमै गलत निर्णय भएको थियो, अहिले पनि भएको छ भन्छु म एमसीसी बारेमा, र जुन एसपीपी बारेमा पनि हामीले धेरै आवाजहरू उठायौँ। त्यसमा चाहिँ के भएको छ निर्णय अझै पनि सरकार एक किसिमले भन्ने हो भने मौन बसेको छ होइन, बोल्दैन। किनभने जसले इमानलाई चाहिँ घुसले खाइदिन्छ अरे, जब घुस कसैले लिन्छ अथवा पैसा कसैले लिन्छ भनेदेखि त्यो मान्छेमा इमान्दारिता भन्ने कुरो बेचिसकेको हुन्छ। त्यही भएको हो कि भन्ने मेरो चाहिँ आफ्नो शङ्का हो। किनभनेदेखि जब एमसीसी हामीले त्यसरी एउटा पास गऱ्यौँ र पास गर्न पनि एकदमै त्यो एकातिर एकैछिन अगाडि हामी देख्दै थियौँ संसद हाम्रै दलका नेताहरू पार्कहरूमा नारा लगाउँदै हुनुहुन्थ्यो, भित्र हात उठाएर पास गर्यो होइन। त्यसकारण यो यस्तो सजिलै जे भइरहेको छ यसको माने नै हामीहरू गलत प्रवृत्तिमा छौँ। हाम्रो जुन 12 बुँदे सम्झौता भएको थियो म त्यसैको खिलाफमै हो, किनभने त्यो पनि ठिक भएको थिएन। हामीले विदेशी भूमिमा बसेर जुन 12 बुँदे सम्झौता गऱ्यौँ हामीले राष्ट्रको लागि गरेको थिएन। त्यसकारण त्यसकै प्रतिफल आज हामी भोग्दैछौँ। आज हामी गणतन्त्रको एउटा हिमायती भन्छौँ अथवा देशमा गणतन्त्र छ भन्छौँ। गण भनेको जन हो होइन, त्यो जनतन्त्र जुन देशमा आउनुपर्ने के आयो त। त्यसकारण म एकदमै क्लियर कट के भन्न चाहन्छु भनेदेखि राजनीति भन्ने चाहिँ एउटा व्यवसायीकरण भएको छ। राजनीतिले राष्ट्रिय हितको लागि नागरिकको लागि बोल्नुपर्ने आजसम्म कुनै पनि चिज नबोलेको हुनाले अब महाकालीका कुरा गरौँ, कर्णालीका कुरा गरौँ, एमसीसीका कुरा गरौँ होइन। त्यसकारण यस्ता यस्ता चिजहरू चाहिँ आउँछन्। अब त्यसमा धेरैजनाको धेरै इन्ट्रेस्ट हुन्छ। हामीले बोल्यो भनेदेखि थाहा नपाइकन बोल्यो भन्ने पनि लाग्छ। तर अझै पनि म भन्छु त्यो राष्ट्रघाती चिजहरूलाई हामीले समर्थन चाहिँ जे पर्छ भने पनि गर्नु हुँदैन। अब यो अलिकति हामी अहिलेको चर्चित विषय यहाँले अघि सुरुवातको क्रममा पनि अलिकति जोड्नुभयो, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। नेपालको राजनीतिमा पुरानै दल पुरानै नेताहरूबाट वाक्क दिक्क भइसकेका थिए। यो स्थानीय निर्वाचनमा केही त्यस्ता व्यक्तिहरू चुनिए, त्यसपछि जनतामा एक प्रकारको आशा पनि पलाएको थियो। सबभन्दा बढी चर्चा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, त्यसै गरी धनगढीका गोपाल हमाल। यी 3टा व्यक्तिको बढी चर्चा भयो र यी 3टा मध्ये पनि 2टाको अहिले अलि बढी चर्चा छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जब गैर कानुनी ढङ्गबाट निर्माण भएका अनाधिकृत रूपमा निर्माण भएका भवनहरूमा डोजर चलाउने अभियान सुरु गरे, त्यसपछि उनको चौतर्फी रूपमा प्रशंसा भइरहेको छ। यस्ता प्रकारका कामहरूमा सरकारले अंकुश नै लगाउनुपर्छ, कानुन सबैले मान्नुपर्छ, जे गर्नुभयो उहाँले ठिक गर्नुभयो भन्ने खालको भनाइहरू विचारहरू प्रस्तुत भइरहेको छ। अब यो सन्दर्भ बालेन शाहको सन्दर्भमा तपाईँ के भन्नुहुन्छ? होइन, म त एप्रिसिएट गर्छु। कुर्दै चाहिँ यस्तो मान्छे जसले यो देश जोगाउला भनेर मैले आफैले एक्सपेक्ट गरेको मान्छेहरूमध्ये हुनसक्छ ऊ बालेन शाह होस्। मलाई थाहा छैन नि त, किनभनेदेखि कोही न कोही त आउनु पर्यो नि। सिङ्गापुरको लागि ली कुआन यू आउँछ होइन, महाथिर आउँछ इन्डोनेसियाको लागि भनेदेखि नेपालको लागि हुनसक्छ बालेन शाह नै एउटा उपयुक्त व्यक्ति छ जसले त्यति आँट गरेर, इन्जिनियर हो होइन, त्यति आँट गरेर एउटा काम सुरु गर्दैछ। मैले पनि उसलाई बधाई दिँदाखेरि एउटै मात्रै कुरो मैले रिक्वेस्ट गरिरहेको थिएँ कि नेपालको काठमाडौँको विशेष गरेर यो फोहोर मैला व्यवस्थापनमा जुन राजनीति चलेको छ त्यसलाई चिर्न सकिएन भने यो स्वास्थ्यसँग रिलेटेड चिज हो। मेरो विषय भएको हुनाले म जितेकोमा एकदम हार्दिक बधाई दिँदै सबभन्दा पहिलो काम चाहिँ काठमाडौँको फोहोर व्यवस्थापन मात्रै होइन, आज जनताहरू आफ्नै जग्गामा रोपेको धान फल्न नसकेर एउटा मल नपाएर पीडित छन् भनेदेखि यदि हामीहरूले त्यो फोहोरलाई मोहोरमा बदल्यौँ अथवा त्यसलाई चाहिँ हामीले मलमा परिणत गर्न सक्यौँ भनेदेखि यति भए पनि त सुरु हुन्छ नि त। जस्तो गोकर्ण नगरपालिकाले
यो कुरो थालेको छ, अझै पनि कार्यान्वयन चाहिँ हुन बाँकी नै छ। तर अब अरू पनिले अहिले बालन शाहले गरेको काम देखेर अहिले म सुन्दैछु पोखराले सुरु गर्यो हैन, र धरानले सुरु गर्यो, विभिन्न नगरपालिकाहरूले अहिले यसरी नै अगाडि बढेका छन् अरे। जुन अनाधिकृत रूपमा बनाइएका जति पनि चिजहरू छन्, एउटा सानो कुरा गरौँ, म मुक्तिनाथको 2300 रोपनी जमिन कहाँ छ आज हामीलाई थाहा छैन। पशुपति गुठीको 3000 रोपनी र वीर अस्पतालको 1800 रोपनी जमिनहरू कहाँ छन् हामीले खोज तलास गरेका छैनौँ। यदि त्यो गर्ने हो भनेदेखि आज ललिता निवास प्रकरणमा जे चिज भएको छ त्यसलाई यदि हामीले हेर्ने हो भनेदेखि हामीले धेरै कुरा पत्ता लगाउन सक्छौँ कि नेपाल त्यसै बिग्रिएको छैन, नेपाल त्यसै धराशायी भएको छैन। यहाँनिर कसैले पनि विकासका कुराहरू मुखले भन्छन् तर गर्न चाहँदैनन्। त्यस्तो अवस्थामा बालन शाह आएर विकासलाई साँच्चै विकासै हो। एकपल्ट बाबुराम भट्टराईले र हाम्रो भाइ काजीले जुन थालेर त्यति रोडहरू बने, हुनसक्छ अहिले काठमाडौँको मुहार जसरी फेरियो, इन्डियाको हामीहरूले जुन आम आदमीको केजरीवालले दिल्ली मात्रै उसको कब्जामा थियो अथवा दिल्ली मात्रै जितेका थिए उसका सिद्धान्तले, तर आज आएर उसले हरियाणा पनि गयो, अब गुजरातमा पनि उसको जित हुँदैछ। त्यसकारण यसरी यदि साँच्चै नै बालन शाहले आफ्नो चमत्कारिक अलौकिक प्रदर्शन गरेर यदि अधिराज्यभरि नै यसपालि चाहिँ स्वतन्त्र उम्मेदवारहरूले त्यसरी नै जित्ने हो भनेदेखि त नेपालको मुहार फेरिन केही पनि टाइम लाग्दैन। उहाँको प्रशंसा सबैले गरिरहनु भएको छ, त्यसरी नै अगाडि बढोस् भनेर उहाँलाई शुभेच्छा पनि दिइरहनु भएको छ। अब यहाँको पेसाको हिसाबले स्वास्थ्य भए तापनि राजनीतिमा कति धेरै फोहोरी खेल हुन्छ, कति धेरै घृणित खेलहरू हुन्छन्, भइरहेका छन्। यहाँ नजिकबाट जानकार पनि हुनुहुन्छ, त्यतिकै अध्ययनशील पनि हुनुहुन्छ। बालन शाहको सन्दर्भमा उहाँले जसरी डोजर अभियान सुरुवात गर्नुभएको छ, पुरा नेपालको कुरालाई छोडेर हामी काठमाडौँ उपत्यकाको मात्र कुराकानी गरौँ। काठमाडौँ उपत्यकामा त्यस्ता धेरै भवनहरू जो चाहिँ दलले प्रशय दिएर त्यस्ता भवनहरू गैरकानुनी ढङ्गबाट निर्माण भएका छन्। नदी सरकारी जमिनहरू, नदीका छेउछाउका जमिनहरू त्यो मिचिएका कुराहरू छन्। बालेनको त्यो डोजर यात्रा त्यतिमै रोकिन्छ कि यसरी जो काठमाडौँ उपत्यकाभित्र दलको प्रशयको आधारमा गैरकानुनी ढङ्गबाट निर्माण गरिएका सरकारी जमिनहरू मिचिएका कुराहरू छन्, त्यसमाथि डोजर लगाउन सक्छन् उनले? कति चुनौती छ? होइन, यो यति चुनौती हो कि हामीहरूले यहीँ बसी बसी मैले उनलाई शुभकामना दिने अथवा उनलाई केही पर्यो भने हामी पनि अगाडि आउँछौँ भन्ने आश्वासन दिने, अथवा उसले केही सोधे भनेदेखि यो तरिकाबाट जाने भन्ने कुराभन्दा बाहेक त हामी केही पनि अहिले गर्न सकिरहेका छैनौँ। तर मेरो एउटै भनाइ के हो भनेदेखि यो त एउटा ट्रेलर मात्रै हो भन्छु म। काठमाडौँ त एउटा उपमा मात्रै हो, काठमाडौँ सिङ्गो नेपाल होइन, होइन? त्यसकारण यहाँ गरेको चिजले यो नेपाल अधिराज्यभरि नै यदि त्यो विकासको लहर आउँछ भनेदेखि हामीले त्योभन्दा बेसी के खोज्ने? आज हेर्नुहोस्, 3 वर्षमा 300 दिन तालाबन्दी भएर त्रिभुवन विश्वविद्यालय थन्किएको छ। हामीले त्योभन्दा ज्यादा दुःख लाग्दो कुरो के भन्ने भन्नुहोस् मलाई, होइन? एउटा पढ्ने विद्यार्थीहरूको पढाइ अहिले 3 महिना अगाडि, वर्ष दिन अगाडि आउनुपर्ने रिजल्ट अहिलेसम्म आउन सकेको छैन। अस्ति भर्खर हाम्रो उपकुलपति बास्कोटा डाक्टर साहबले यस्तो रोएर त्यो कुराहरू भन्नुभयो कि हामीले केही गर्न पाउँदैनौँ, त्यहाँको काम पनि हामीहरू युनिभर्सिटीभन्दा बाहिर बसेर गर्नुपर्छ भन्ने कुरो यो के एउटा देशमा हुने कुरा हो? र यसलाई प्रश्रय कसले दिएको छ त? के तालाबन्दी लाउने कसैको अधिकार हो? अरूको पढ्न पाउने अधिकारलाई एउटा कसैले युनिभर्सिटीमा ताला लगाएर हुन्छ? यहाँ ताला लाग्छ, सबै विद्यार्थीहरू विदेश पढ्न जान्छन् अनि त्यसको अरबौँ रुपियाँ विदेश जान्छ अनि हाम्रो मुद्रास्फीति अथवा हाम्रो मुद्रा सञ्चित कम भयो भनेर हामीहरू उफ्रिन्छौँ, रुन्छौँ, कराउँछौँ। के हुन्छ त्यसले? के फाइदा गर्छ र? त्यसकारण हामीले त के हेर्नु पर्यो भने हामीले प्र्याक्टिकल हुनु पर्यो। त्यो तालाबन्दी लाउने त कसैको अधिकार होइन नि। ती तालाबन्दी लाउने जति पनि क्रियाकलापहरू छन् तिनीहरूलाई हामीहरू किन जेल हाल्न सक्दैनौँ?
सरकार होइन र यो, चाहे जुनसुकै गुटको होस्, चाहे जसुकैले गरेको होस् होइन, एउटा अध्ययन संस्थानमा एउटा युनिभर्सिटीमा ताला लाउने भन्ने कुरो चाहिँ मेरो तर्फबाट चाहिँ यो पाच्य छैन। त्यसकारण मैले के भनेको भने हाम्रा यस्ता यस्ता विकृतिहरू देशमा छन् कि हामीहरूले यदि यसरी नै छोड्दै गयौँ भनेदेखि बालेन मात्र होइन, अरू बालेन जस्ता अरू 100 जना यसपालि आउनुपर्छ, जसले यी सबै चिजलाई चाहिँ रोकेर जति पनि यो राजनीतिक भागभण्डाका कारणबाट भएका चिजहरू छन्। म राजनीतिमा लागेको छैन, त्यसकारण म आज केही पनि मेरो अस्तित्व छैन। सबै बुद्धिजीवीले त्यही भन्दैछन् के सबैजना राजनीतिमा लाग्नुपर्ने हो त? बालनले त भनिसक्यो कि यदि महानगरपालिकामा काम गर्नेहरू कसैले राजनीतिको टिकट लिएको छ भनेदेखि उसले छोड्नुपर्छ होइन। त्यसकारण मेरो के भनाइ भनेदेखि राजनीति मान्छेहरूले देश विकासको लागि गर्नुपर्नेमा राजनीति चाहिँ एउटा व्यवसायीकरण भयो। कसरी पैसा कमाउने, कसरी मन्त्री हुने, कसैले पनि यो भन्दैन कि राजनीतिमा लागेर म चाहिँ मन्त्री हुन चाहन्न। राजनीतिमा लागेका अथवा सांसद भएर आएका मान्छेहरू मन्त्रीमा चुनिनु हुँदैन, मन्त्री अरू नै हुनुपर्छ। देश विकास गर्ने मान्छेहरू चाहिँ मन्त्री हुनुपर्छ भन्नुस् त, भोलि कोही पनि उठ्दैन सांसदमा। यदि एउटा सांसद किनबेचको लागि 5-10 करोड रुपियाँ जुन खर्च भएको छ त्यो हुन बन्द हुन्छ। तर हामी त्यो भन्न सक्छौँ त? सक्दैनौँ, किनभने सांसद हुने नै मन्त्री हुनको लागि। हेर्नुहोस्, त्यसकारण हाम्रो जुन व्यवस्था छ त्यो नै गलत छ। गलत व्यवस्थामा हामीले जतिसुकै जे मलजल गरे पनि तपाईँले सुपारी रोपेर त नरिवल त एक्सपेक्ट गर्नुहुन्न नि, सुपारी नै फल्छ त्यसमा। त्यसकारण हामीले रोपेका चिजहरू चाहिँ हामीले जे किसिमको संस्कार बच्चाहरूलाई दिएका छौँ, आज स्कुलहरूमा नेपाली संस्कारको शिक्षा दिने स्कुलै छैन। मैले त अस्ति छक्क परेँ म कि अचेल त अङ्ग्रेजी स्कुलमा पढाउँदाखेरि पनि अब अर्कै स्टाइल आइसक्यो। हामीले जस्तो क ख ग पढ्दैनन्, एबिसिडी पढ्दैनन् होइन। त्यसकारण हामीले हाम्रा बालबच्चाहरूलाई होइन विदेश पठाउनको लागि अथवा विदेशमा बिक्री हुन् भन्नको लागि जस्तो खालको आवश्यकता हामीले त्यही खालको पढाउँदैछौँ। नेपाल र नेपालीको हितको लागि उनीहरूले यहीँ हुर्किएर बढेर नेपालीको सेवा गर्ने खालको शिक्षा हामीले दिन बन्द गरेका छौँ। यो समयको माग हो, परिवर्तन हो, अथवा हामी गलत प्रवृत्तितिर, गलत संस्कारतिर गइरहेको? यो गलत संस्कार हो, माग होइन। किनभने माग भन्ने कुरो त कस्तो हुन्छ भनेदेखि मैले मेरो बालबच्चाहरूलाई जे संस्कार दिन्छु म होइन, म जे बोल्छु, अचेल भन्नुहोस् न मन्दिरमा गएर नमस्ते गर्दैनन्, हामी सिकाउँदैनौँ। मन्दिरमा गएर वाट इज दिस, हामीले किन सिकायौँ होइन। आज आएर अरू धर्म प्रचारकहरूले जसरी हाम्रो धर्मलाई चाहिँ बिगारेर हाम्रो संस्कारमाथि जसरी कुठाराघात गरेका छन् त्यो हामीले रोक्ने कि नरोक्ने होइन। त्यसकारण आज हामीहरूले जुन एउटा हाम्रो सनातन वैदिक का कुराहरू हामीहरू जसरी गर्दै थियौँ होइन, त्यो नगरेर आज गाउँ गाउँमा हेर्नुहोस् पुरा धर्म प्रचारकहरूले पुरै टोलै एकदम गाउँका गाउँ बदलिसकेको छ उनीहरूलाई लोभमा प्रलोभनमा पारेर। त्यसकारण यो सब चिज मेरो हिसाबले रोक्नुपर्छ र जुन 10-10 वर्षसम्म जनयुद्धको बारुद हाम्रा बालबच्चाहरूमा परेको थियो ती बच्चाहरू अहिले 18-20 वर्षका भएका छन्। त्यसकारण उनीहरूलाई त यस्तो एउटा नराम्रो दिमागमा टेन्सन परेको छ कि उनीहरू सबै घर परिवारसँग पनि विद्रोह गर्न चाहन्छन्। हामीले सिकाएका थियौँ कि हाम्रो लागि त हामीले कसरी बाँच्ने होइन, हामी कोही पनि एकअर्कासँग छुट्टिएर बसेका थिएनौँ। तर हामीले सिकायौँ, के सिकायौँ त लिम्बुवान, त खम्बुवान, त जाथारू, त मधेस, त पहाड, त तराई भन्ने कुरो हामीले उनीहरूलाई बटवारा गरेर हामीले सिकाएको कुरो अहिलेको बालबच्चामा आएको छ। त्यसकारण अबको शिक्षा भनेको चाहिँ हामीले त्यो बदल्नको लागि राम्रो खालको शिक्षा दिन थाल्यौँ भने हुने हो। तर हाम्रो शिक्षाको अहिले उद्देश्य विदेश पठाउने। कहाँ पठाउने? अस्ट्रेलिया, युएस, युके, जापान, कोरिया, यदि कोही कतै भएन भने मिडल इस्ट होइन। त्यो खालको शिक्षा हामीले दिएको हुनाले हामीहरू अहिले
एकदम तल भासिएका छौँ। अब यहाँले अत्यन्त महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ डाक्टर साहब। यो विषयमा हामी छुट्टै पनि कुराकानी गर्छौँ। शिक्षा कस्तो हुनुपर्छ, संस्कार कस्तो हुनुपर्छ, यो विषयमा कुराकानी गर्नको लागि छुट्टै समय पनि चाहिएला, कुनै दिन हामी गर्छौँ। अहिले जो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कम्तीमा फोहोरभित्र हात हाल्ने हिम्मत गर्नुभएको छ, त्यो फोहोरलाई सफा गर्ने अभियान सुरुवात गर्नुभएको छ। यो अत्यन्त राम्रो काम पनि। अब त्यसै गरी अर्को एउटा अत्यन्त महत्त्वपूर्ण पात्र, उहाँले चुनाव जितिसकेपछि त विश्वभरिका नेपालीले साँच्चै धेरै समयपछि नेपालमा एउटा त्यस्तो नेताको जन्म भयो, धेरैले उहाँलाई प्रेरणाको स्रोतको रूपमा पनि लिएको पाएँ मैले। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, धरानसँग आफैको पनि यहाँको चाहिने अत्यन्त म त जन्मेको ठाउँ जन्मस्थान नै यहाँको गहिरो सम्बन्ध छ। उहाँको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? होइन, मैले अघि नै 3 जनाको नाम लिएँ। हजुर। त्यसमध्ये अब म जन्मिएर हुर्किएर बढेर पढेर बिए गरेर होइन, मैले रात बिहान जतिखेर सम्झिँदा पनि आफ्नो जन्मभूमि त नेपालै हो, तर के हो भने म जन्मिएको ठाउँ चाहिँ धरान पुरानो बजार हो। त्यस्तो ठाउँका एकजना हर्क साम्पाङले चाहिँ यो जुन चुनाव जितेर अहिले जुन उसको स्टाइलमा काम गरिरहेका छन्, मेरो बेला बेलामा धरानको धेरैजनासँग कुराकानी भइरहेको छ। किनभनेदेखि म चाहिँ अलिकति चिन्तितै छु। धरानको जुन BPKIH हस्पिटल जुन युनिभर्सिटी छ होइन, हो त्यसको जुन विसङ्गति जुन सुरु भयो, त्यसमा तालाबन्दी भए, त्यसमा हडताल भए र त्यो कुराको पनि अहिले हर्क साम्पाङजीले जुन सुरुमै त्यसलाई पनि मिलाउनको लागि जे प्रयास गर्नुभएको छ, मेरो बेला बेलामा प्रभु श्रेष्ठसँग पनि कुरा भइरहेको छ र मैले उहाँहरूले जितेपछि मैले बधाई पनि दिएको छु र यदि मौका पर्यो भने म लट्ठी टेकेरै भए पनि धरान जान्छु। हर्क साम्पाङजी काठमाडौँ आउनुभएको थियो। मैले हाम्रो सुरेन्द्र केसीजीलाई भनिरहेथेँ यदि मौका मिल्यो भनेदेखि एकपल्ट हामीहरू 3 जना पनि बसौँ भनेर, तर अब उहाँ यति बिजी हुनुभयो होला कि अहिले मेरो भेट भएको छैन। म एकदमै उहाँको एप्रिसिएट गर्छु र जुन स्टाइलमा उहाँले गर्नुभएको छ, म एउटै रिक्वेस्ट के गर्छु भनेदेखि उहाँ अलिकति कवि हृदय भावुक पनि बेसी हुनुहुन्छ होइन, त्यसकारण अलिकति पनि नतालिने, पुरा धरानका जनता उहाँको साथमा छ, त्यो विचार गर्नुपर्छ। त्यसकारण एकदमै संयम भएर उहाँले जुन काम गर्दै हुनुहुन्छ, अहिले पानी ल्याउने जुन कुराहरू भएका छन्, धरान BPKIH का जुन कुराहरू भएका छन्, जसरी उहाँले समाधान गर्दै हुनुहुन्छ, म एकदमै मुक्त कण्ठले खुला हृदयले म उहाँको प्रशंसक र म उहाँलाई बधाई दिन चाहन्छु। उहाँहरू दुवैजना एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। स्वतन्त्र रूपमा उहाँहरू जितेर काठमाडौँ महानगरपालिकामा बालेन शाह हुनुहुन्छ, धरानमा हर्क साम्पाङ हुनुहुन्छ। अब उहाँहरूको जो अहिले एकअर्काप्रति आलोचना गर्ने त्यो जुन प्रवृत्ति देखिएको छ नि, त्यसले गर्दाखेरि चाहिँ जनता पनि विभाजित भएका छन्। यो आलोचना गर्ने एकअर्काको प्रवृत्तिलाई चाहिँ के भन्न चाहनुहुन्छ? हर्क साम्पाङलाई के भन्नुहुन्छ, बालेन शाहलाई के भन्नुहुन्छ? होइन, यो म एकदमै दुखी छु। मैले पनि पढेँ, मैले पनि त्यतिखेर सुने, मैले पनि फोन गरेँ, मेरो कन्ट्याक्ट हुन सकेन होइन। यो चाहिँ प्योरली एउटा मिसअन्डरस्ट्यान्डिङ हो। यी दुई जुन व्यक्तित्वहरू छन्, यी दुई बिचमा केही पनि मिसअन्डरस्ट्यान्डिङ छँदा पनि छैन र हुनु पनि हुँदैन र हामी सबै एकजुट भएर केही त्यस्ता कुराहरू, अब मैले गरेँ एउटा कुरो केही भनिदिएँ भनेदेखि अरूलाई रिस उठ्ला होइन, उसलाई अप्ठ्यारो पर्ला। त्यसकारण हाम्रो पनि कर्तव्य के हो भनेदेखि यी जसरी उदयमान ताराहरू छन्, उनीहरूलाई चाहिँ हामीहरूले के भन्नुपर्छ भनेदेखि अहिले कसैको पनि सपोर्ट पाउँछु भनेर तपाईँहरू नसोच्नुहोस्। तपाईँहरू त अहिले एक्लो ध्रुव तारा जस्तो हो, तपाईँहरू अहिले आउनुभएको छ होइन। अरू सबै एकातिर छन्, उनीहरूले तपाईँहरूको खुट्टा तान्ने, तपाईँलाई ढाड भाँच्ने, तपाईँको टाउको फुटाउने के गर्छन्, त्यसको लागि तपाईँहरू तयार हुनुहोस् होइन। त्यसकारण कसैले पनि सपोर्ट गर्दैन, किनभनेदेखि यत्रो यो दलीय व्यवस्थामा स्वतन्त्र उम्मेदवारहरूले यति च्यालेन्ज गरेर आएर काम सुरु गर्नु भनेको यो सानो कुरो होइन। यसलाई तपाईँहरू हल्का रूपले नलिनुहोस् होइन, तर तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरू भनेको एउटा उपमा हो होइन। उपमा के को भन्दाखेरि दलीय व्यवस्थाको लागि यो ठुलो प्रहार हो
कि जनताले चाह्यो भनेदेखि जे पनि गर्न सक्छन्। यो यदि दलीय व्यवस्था हाम्रो लागि अफाप छ भनेदेखि, यदि यो गणतन्त्र हाम्रो लागि अफाप छ भनेदेखि, जे पनि अफाप छ भनेदेखि राष्ट्रको लागि, राष्ट्रहितको लागि चाहिँ जनताले यसलाई छोड्दैनन्। त्यसकारण यसमा परिवर्तन गर्नुपर्छ, राम्रो कुरो हामीले ल्याउनुपर्छ। त्यो कुरो चाहिँ तपाईहरुबाट संवाहकको रूपमा तपाईहरु आउनुपर्छ। त्यसकारण यसरी तपाईहरु फाटेर होइन, झन् जुटेर यदि मैले सके भनेदेखि म दुईजनालाई सँगै राखेर पनि एउटा म उहाँहरुसँग चियापानको समन्वयात्मक भूमिका खेल्दिनु भयो भने म एकदमै अर्कालाई होइन दुईटामा केही पनि मिसअन्डरस्ट्यान्डिङै छैन। मलाई त एकदम विश्वास छ, किनभने उहाँ पूर्व धरान हैन, हाम्रो बालेनजी काठमाडौँ मध्य, त्यसकारण यति टाढा टाढाको मान्छेले एक अर्कालाई सपोर्ट नगर्नुपर्ने अथवा एक अर्काको खुट्टा तान्नुपर्ने कुनै कारणै छैन। यो त एउटा मिसअन्डरस्ट्यान्डिङ एकछिन भयो, सिद्धियो। राम्रो डाक्टर साहब, काम गर्ने स्टाइल चाहिँ बालेन शाहको राम्रो कि हर्क साम्पाङ? होइन, दुईटाको आफ्नो आफ्नो स्टाइल छ। मैले स्टाइल, मेरो आफ्नो स्टाइल छ हैन। म कहिले पनि कसैलाई पनि दुःख नदिउँ, केही नबोलौँ भनेर मैले आफ्नो ओम हस्पिटल काम गरिरहेको ठाउँ पनि म छोडेर अहिले म हेम्स हस्पिटलमा काम गर्दैछु। त्यसकारण मेरो आफ्नै स्टाइल हो, बालेनजीको आफ्नै स्टाइल हो, हर्कजीको आफ्नै स्टाइल हो। त्यसकारण यो कसैको पनि एकअर्कासँग स्टाइल चाहिँ मिल्दैन। तर कुरो के छ भनेदेखि जुन फुर्तीका साथमा, जुन एउटा डिटर्मिनेसनका साथमा बालेनजीले अहिले काठमाडौँका जति पनि अनाधिकृत संरचनाहरू छन् र मिसयुटिलाइज गरिएका जति पनि चिजहरू छन्, पार्किङको लागि सडकले सबै मान्छे हिँड्न सक्दैन, बाटोघाटो सब बन्द छ, तर पार्किङको लागि भनेर बनाएको संरचनाहरू चाहिँ यदि गोदाम घरमा युटिलाइज भएको छ भने त राम्रो भएन नि। त्यसकारण त्यसलाई व्यवस्थित गरेर यदि गर्न सक्यो भनेदेखि आज काठमाडौँको जुन ट्राफिकको प्रब्लम छ अथवा हामीहरू कुनै पनि एरियामा जाँदाखेरि गाडी राख्न नपाउने जुन समस्या छ, त्यो समस्या समाधान हुन्छ हैन। त्यसकारण आफ्नो स्टाइलमा म दुईटैलाई एकदमै शुभकामना दिन्छु, बधाई दिन चाहन्छु। त्यसकारण कसको स्टाइल राम्रो भनेर मैले भन्ने कुरै आउँदैन। बालेन शाह र हर्क साम्पाङ मध्ये एकलाई रोज्नु पर्यो भने यहाँले के को लागि? व्यक्तिगत विचारमा दुईटा मध्ये एउटालाई अलिक होइन, यदि मैले अहिले एकछिन भनौँ न हैन, हर्कजीसँग मेरो स्टाइल धेरै मिल्छ। हर्कजीसँग मिल्छ, मेरो धेरै स्टाइल मिल्छ। किनभने उहाँ पनि अरूलाई दुःख दिएर होइन, आफै ढुङ्गा बोकेर आफै लागि गर्ने मान्छे। बालेनजीको कस्तो छ भनेदेखि आफै गएर जुन चिज नहेरिकन, त्यो नगरिकन चित्त नबुझ्ने, हेर्नुहोस् है। त्यसकारण मैले के भनेको भनेदेखि यदि मैले राष्ट्र निर्माणको लागि, भोलि गएर देशको प्रधानमन्त्रीको लागि, यदि राष्ट्र बनाउनको लागि मैले रोज्नु पर्यो भनेदेखि म बालेनलाई रोज्छु हैन। किनभनेदेखि उसको जुन एउटा क्यापेसिटी छ, उसको जुन डिटर्मिनेसन छ, उसको जुन परिचालन गरेर जुन अगाडि बढ्ने जुन शक्ति छ, घमण्ड आउनु हुँदैन, स्वाभिमानलाई सधैँ सर्वोपरि राख्नुपर्छ। त्यसकारण त्यो कुरामा चाहिँ बालेन अगाडि छन्। अब हजुर, हामी सबैले थाहा छ, सबैले भनिरहनु भएको छ, मुलुकको अवस्था जटिल छ। नेपालमा योग्य, सक्षम, इमान्दार मान्छेको खाँचो छ। ती मानिसहरूले देश निर्माण गर्नको लागि अगाडि आउनुपर्छ भनेर आवाजहरू उठिरहेका छन्, कतिपय अवस्थामा आइ पनि रहेका छन्। अहिलेको परिस्थितिमा डाक्टर, प्रोफेसर, कलाकार, इन्जिनियर अथवा राजनीतिभन्दा फरक धारका व्यक्तिहरू अहिले राजनीतिमा होमिएका देखिन्छन्। आउँदो निर्वाचनमा उहाँहरू सहभागी हुनको लागि, उम्मेदवार बन्नको लागि त्यो प्रकारको तयारी गरिरहेको पनि सञ्चार माध्यममा आइरहेका छन्। यो विषयलाई कसरी हेर्दै राष्ट्र निर्माण गर्नका लागि फरक पेसाबाट आएका मानिसले काम गर्न सक्छन् कि सक्दैनन्, उनीहरूको त्यो योग्यता, क्षमता पुग्छ कि पुग्दैन, कसरी हेर्नुहुन्छ डाक्टर साहब? होइन, काम गर्न सक्छन् सक्दैनन्, योग्यता छ छैन भन्ने कुरा त हामीले के हेर्नुपर्छ भनेदेखि बालेनलाई एउटा उदाहरणको रूपमा लिउँ हैन, हर्कलाई लिउँ अथवा धनगढीमा हाम्रो उसलाई लिउँ, गोपाल हमालजीलाई लिउँ, जसलाई लिए पनि हुन्छ, हाम्रो त केही पनि छैन। तर कुरो के हो भनेदेखि यो जुन बौद्धिक जगत छ नि, यो त्यसै बस्दैन। हेर्नुहोस्, म तपाईँलाई भन्छु 39 सालको
39 सालको जुन 36 सालको रेफरेन्डम भयो, त्यसपछि 46 सालको जुन हाम्रो आन्दोलन भयो, त्यो आन्दोलनको बेला मै टिचिङ हस्पिटलमा डाइरेक्टर थिएँ। कसरी हामीहरूले कुन रिस्क लिएर आफ्नो ज्यानको बाजी लगाएर हामीले चिकित्सकहरूले त्यो आन्दोलनलाई सफल पार्यौँ हैन। 62-63 को आन्दोलनमा टिचिङ हस्पिटलमै म चेयरम्यान थिएँ, त्यसलाई हामीले कसरी अगाडि बढायौँ। यस्ता चिजहरू जुन जतिखेर देशलाई जरुरत पर्छ, यो चिकित्सकहरू अथवा जुन अरू टेक्नोक्र्याटहरू छन्, यी पछाडि कहिल्यै परेका छैनन्, जहिले पनि अगाडि आउँछन्। त्यसैले मैले यो कसैलाई च्यालेन्ज होइन, यो अनुरोध म के गर्न चाहन्छु भनेदेखि यो जुन शक्ति छ, यो शक्तिलाई कसैले पनि अन्डर एस्टिमेट नगर्ने हैन। जब यो शक्ति अगाडि बढ्यो भने नि कि वार कि पारको लडाइँ सिद्धिन्छ। हेर्नुहोस्, त्यसकारण अहिले पनि हामी सुध्रिनुपर्छ। यो राजनीति गर्ने काम राजनीतिज्ञहरूले नै देशको लागि, नागरिकको लागि गरिदियो भनेदेखि हामी किन अगाडि बढ्ने। हामी त आफ्नो काम बिरामी हेरेर, बिरामी निको पारेर, अपरेसन गरेर हामीहरू बस्ने मान्छेहरू हो। तर यसबाट हामीहरू अछुत चाहिँ छैनौँ, यसबाट हामी कान थुनेर बसेका छैनौँ, हामीहरू आँखा चिम्लिएर बसेका छैनौँ। हामीहरू वाच गरिरहेका छौँ कि कसको कुन किसिमको अभिव्यक्ति अथवा त्यो क्रियाकलापले चाहिँ राष्ट्रलाई घात गर्दैछ। त्यसकारण यो सबैजना उठेका छन्, हाम्रै कम्युनिटीबाट पनि अथवा अरू कम्युनिटीबाट भन्नुहोस् न। अहिले देशमा हाम्रो सुन्दरमणि रक्षाहरू उठेका छन्, सुरेन्द्र केसीहरू उठेका छन्, भीमार्जुन उठेका छन्, हाम्रो सङ्ग्रौलाजी युवराजीहरू उठ्नु भएको छ। हाम्रो अहिले पार्टी नै खोलेर रवि लामिछानेहरू आएका छन्, हाम्रो रमेश प्रसाईहरू आएका छन्, अर्जुन प्रसाईजीहरू हुनुहुन्छ, अरू एकजना प्रसाईजी हुनुहुन्छ, उहाँ पनि पार्टी पुण्य प्रसाईजीहरू हुनुहुन्छ। यी सबैजना पार्टी खोलेरै आए पनि यिनीहरू चाहिँ के हो भनेदेखि, अनि हाम्रो राजेन्द्र लिङ्गदेलजी, यिनीहरू कस्तो भयो भनेदेखि यिनीहरू अहिले बात नलागेका अथवा अनटेस्टेड होइन कि यिनीहरूले गएर भोलि गएर भ्रष्टाचार गर्लान् अथवा देशलाई खोद्रो खल्लान्, बिगार्लान् भनेर अहिले कसैले पनि एक्सपेक्ट गरेको छैन। त्यसकारण तर यो सबै शक्तिहरू मिलेर चाहिँ अहिलेको राजनीतिज्ञहरूसँग काउन्टर गरेर उनीहरूलाई एउटा सही बाटोमा लगाउन सके भने पनि यो ठुलो एउटा उपलब्धि हुन्छ। म त त्यही आशा गर्छु, देशमा कुनै पनि विग्रह नहोस् हैन, हामीले गृहयुद्धतिर जान नपरोस्। अझै पनि हामीहरू यति पैसा पुगेन, योग भएन भनेर धेरै चिजहरू अहिले ब्यान गर्दैछौँ, तर अहिले पनि हामीहरू कृषि उत्पादन गरेर स्वावलम्बन हुनेतिर लागेका छैनौँ। हाम्रा यहाँका चिकित्सकहरू यहाँ काम नपाएर, यहाँ पढ्न नपाएर विदेश गइरहेका छन्, तर देशमै हामीहरू पढ्ने वातावरणबाट उनीहरूलाई वञ्चित गरिरहेका छौँ। अहिले 2000 नर्सेसहरू बेङ्गलोर गए, नेपालमा पढ्न नपाएर गएका हुन् हैन। यहाँका एएनएमहरू यहाँ उत्पादन जो हुन्थे, कुन काप्चामा काम गरेका थिए, तिनीहरू आज उत्पादन हुँदैनन् हैन। त्यसकारण यस्ता विसङ्गतिहरू जुन निम्तिएका छन्, त्यसको लागि हामी सबै बस्नुपर्छ र के गर्दा राम्रो हुन्छ राष्ट्रको लागि त्यो हामीले सोच्नुपर्छ। राष्ट्र अप्ठ्यारो अवस्थामा पर्यो, त्यसमा चाहिँ अब नयाँ मानिसहरू, अनटेस्टेड मानिसहरू आइरहेका छन्, यो स्वागत योग्य नै हो भनेर भन्नुभयो। र अर्को यहाँले के भन्नुभयो भने देशको अहिलेको जो अवस्था छ, देशका नागरिकहरू, बुद्धिजीवीहरू पनि छुट्टा छुट्टै आफ्नो चाहिँ उनीहरूको धारणा सिद्धान्त छ। यहाँले भन्नुभयो यदि हामीले सुपारी रोप्नु छ भने सुपारी नै रोप्नुपर्छ, सुपारी फलाउने हो भने सुपारी नै रोप्नुपर्छ, सुपारी रोपेर नरिवल फल्दैन भनेर भन्नुभयो। अहिले जो एकातिर केही मानिसहरू गणतन्त्रप्रति आस्था राख्ने, केही मानिसहरू राजतन्त्रप्रति आस्था राख्ने, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? दुईटा मध्ये एउटा व्यवस्था रोज्नु पर्यो भने कुन रोज्नु? होइन, तन्त्र मेरो लागि ठुलो कुरो होइन। हजुर, म त त्यही भन्छु हैन कि तर हामीले के हेर्नुपर्छ भनेदेखि हामीले नेपालमा गणतन्त्र आएपछि त, यो संघीयता आएपछि त के न हुन्छ, रातारात बदलिन्छ। हामीले 30 वर्ष त हामीले एक्सपेरिमेन्ट गरेर हेरिसक्यौँ। 46 सालदेखि हेरेनौँ त, अहिले 33 वर्ष भइसक्यो। हामी हेरेका हेरै छौँ, मुखमा दही जमाएर बसिरहेछौँ, हामी केही बोलेका छैनौँ, उनीहरूलाई जे छ त्यही गर्न दिएका छौँ। तर कुनै पनि दिन कुनै पनि पेपरमा, कुनै पनि रेडियोमा यो राजनीतिभन्दा बाहेक अरू कुनै कुराले प्रश्रय पाएको छ? आज नेपालमा चाहिँ 4000 विद्यार्थीहरूले चाहिँ मेडिकल शिक्षा पढ्न पाउने हामीले वातावरण बनायौँ
भनेर कतैतिर सुन्नुभएको छ? यो सुन्नुहुन्छ कि आज नेपालमा पढ्न नपाएर 2000 विद्यार्थी बाहिर गए होइन? त्यसकारण कुनै पनि नेताहरूले राष्ट्रको लागि चिन्ता गरेर एउटा प्रोक्लेम गरेर हामी राष्ट्रलाई यहाँदेखि यहाँ पुर्याउँछौँ, हाम्रो यो कटिबद्धता हो, यो पैसा हामीहरू भ्रष्टाचार हुन दिँदैनौँ भनेर यदि त्यो भन्यो भनेदेखि भोलिदेखि काम सुरु होला। त्यसकारण अहिले भए ती पैसा सबै यो प्रदेश र सङ्घीयतामा सिद्धिएका छन्, त्यसलाई पनि पुगेको छैन भनेदेखि देश विकास अर्को 15 वर्ष हुन्छ यही हिसाबले जाँदा हुँदैन। त्यसकारण मैले के भनेको भनेदेखि देश विकासको लागि चाहिने सबभन्दा खम्बा भनेको चाहिँ हाम्रो जनपक्षीय हो होइन? त्यसका मान्छेहरू हुन् जसले चाहिँ अलिकति पनि लोभ नगरिकन भ्रष्टाचार नगरिकन काम गर्छन्। अब भ्रष्टाचार गरेर दलदलमा फसिसकिरहेछन्, एउटै रोड चाहिँ 25 वर्षदेखि बनेको छैन, फेरि उसैलाई हामीहरू दिँदैछौँ भनेपछि हामीले के एक्सपेक्ट गर्ने? त्यसकारण मैले चाहिँ के भनेको भनेदेखि एटलिस्ट फर 5 इयर्स 5 वर्षको लागि चाहिँ नयाँ नेतृत्वलाई देश बनाउने जिम्मा दिउँ न त, के फरक पर्छ होइन? त्यसकारण यदि जनताले साँच्चै नै भन्ने हो भनेदेखि चाहिँ यो यसपालिको चुनावमा होइन हाम्रालाई होइन राम्रालाई भोट दिनुपर्छ र देश विकास साँच्चै नै हुने हो भनेदेखि कसैको पनि झोला च्यापेर हिँड्न हुँदैन। डाक्टर साहब, अब हामी लगभग कार्यक्रमको अन्त्यतर्फ छौँ। यहाँको पेसासँग सम्बन्धित नै अलिकति कुराकानी गरौँ। कुनै समय थियो डक्टर भनेको भगवानको रूपमा हेर्थे, डक्टरकोमा गइयो भने स्वस्थ भइन्छ, जीवन बाँचिन्छ। प्रत्येक मानिसले सपना पनि राख्दथे पढेर डक्टर हुनुपर्छ, डक्टर मेरो उद्देश्य हो भनेर राख्दथे। तर यो पछिल्लो समय जो डक्टरप्रतिको एउटा आस्था, हस्पिटलप्रतिको आस्था, त्यो चाहिँ जनमानसमा एकदमै घट्दै गएको छ। यो व्यावसायिक मात्रै भयो, डक्टरहरूले मानिसको जीवनभन्दा पनि पैसासँग तुलना गर्न थाल्यो। यो प्रकारको अहिले समस्याहरू, आलोचनाहरू, आरोपहरू देखिन्छन्। यो के कारणले बिग्रिँदै गयो? वर्तमान अवस्थामा यो स्वास्थ्यमा सबभन्दा बढी ठुलो समस्या के छ? यो एक हातले त जति हल्लाए पनि ताली बज्दैन, ताली बज्नको लागि दुईटा हात चाहिन्छ। त्यस्तै हो सरकार र नागरिक, सरकार र जनता भनेका यी दुई पाङ्ग्रा हुन्, दुईटा हात हुन् होइन? यदि यो दुईटै हात मिलेर चाहिँ ताली बजाउने कोसिस गरियो भनेदेखि हाम्रो स्वास्थ्य सेवा जुन छ अथवा स्वास्थ्य शिक्षा जुन छ त्यो बदलिनलाई अथवा त्यसले पहिलेको जुन तपाईँले भन्नुभयो भगवानका रूपमा लिन्थे चिकित्सकलाई, डक्टरकोमा गइयो भने बाँचिन्छ भन्ने हुन्छ नि, आज आएर अझ राम्रो भएको छ, त्यसमा कुनै शङ्का छैन होइन? किनभने पहिले यहाँबाट धेरैजसो सबै बिरामीहरू चाहिँ विदेश जानु पर्थ्यो, यहाँ उपचारै हुँदैन थियो, यहाँ त एउटा टेस्ट टु बेबी पनि हुँदैन थियो होइन? अहिले हाम्रा 28 वटा टेस्ट टु बेबी सेन्टरहरू छन्, एकदम राम्रा राम्रा हेम्स हस्पिटल जस्ता अस्पतालहरू खुलेका छन् होइन? तर त्यति हुँदा हुँदै पनि अब सरकारले हिजो मात्रै वीर हस्पिटलमा मुटुको शल्यक्रिया 23-14 वर्षपछि फेरि सुरु गर्यो अरे भन्ने मैले आज आर्टिकल पढ्न पाएँ। मलाई कति खुसी लाग्यो, मैले त्यसलाई कङ्ग्रेचुलेसन लेखेँ होइन? त्यसको कारण के हो भनेदेखि यो 14 वर्षसम्म सरकार किन कानमा तेल हालेर सुतेको थियो त? यो गर्नु पर्दैन थियो त? बन्द हुनै दिनु हुने थिएन ताकि जनताले सेवा पाउँथे। आज एउटा गङ्गालाल भएको हुनाले धेरै कार्डियक अथवा मनमोहन सेन्टर भएको हुनाले धेरै कार्डियक सेवाहरू पाएका छन्, तर गङ्गालालको पनि एउटा सामान नभएर होइन फेरि बन्द भयो अरे भन्ने सुन्दैछु म। त्यसकारण यो चाहिँ यदि निजी संस्थाहरूलाई पनि सरकारले आफैले आफ्नो जस्तो ठानेर जनतालाई दिने सेवा हो यो, यसमा हामीले कर लाउनु हुँदैन, यसमा ट्याक्स लाउनु हुँदैन, यसमा हामीले भरसार लिनु हुँदैन भनेर त्यो खालको छुट दिएदेखि अहिले जुन सहुलियत जुन एउटा हुन्थ्यो त्यो चाहिँ प्रदान हुन्थ्यो। महँगो भएकोले कारणले गर्दाखेरि सर्वसाधारण जनताले सेवा लिन चाहिँ अप्ठ्यारो छ, यसमा कुनै शङ्का छैन। सरकारले जुन ढङ्गको भूमिका खेल्नु पर्थ्यो त्यसरी भूमिका नखेल्दाखेरि निजी हस्पिटललाई गाह्रो भएको हो कि अथवा निजी हस्पिटलहरू चाहिँ कमाउने प्रतिस्पर्धामा लागे? कसरी हेर्ने? कमाउने हो भने त यदि ब्याङ्कको ब्याज चाहिँ 10-12% तिर्नु पर्यो, एउटा जग्गा किनेर बनाउँदाखेरि चाहिँ
हैन 50-60 लाख 70 लाख रुपियाँ आनाको जग्गा किन्नु पर्यो। सरकारलाई चाहिँ सबै चिजको ट्याक्स दिनु पर्यो। यो भूमि कर समेत पनि सरकारलाई तिर्नु पर्यो हैन। एउटा सामान आयात गर्दा पनि सरकारलाई तिर्नु पर्यो। त्यसले गर्दाखेरि सरकारले चाहिँ निजीलाई पनि बाध्य बनाएको छ क्या महँगो हुनको लागि। अनि त्यो महँगोले गर्दाखेरि जनताको जुन नजर हो हैन त्यो हो। तर एउटा कुरो के छ भनेदेखि त्यति हुँदा हुँदै पनि सरकारी अस्पतालहरू पनि सस्ता छैनन्। हेर्नुहोस् किनभनेदेखि उनीहरूले पनि सस्टेन गर्नको लागि यो चाहिँ अव्यवस्था हो भन्छु म हैन। त्यसकारण उनीहरूले पनि सस्टेन हुनको लागि जुन किसिमले अहिले वीर हस्पिटलमै चार्जेस लाग्छ, टिचिङ हस्पिटलको चार्जेसहरू हेर्नुभयो भने कुनै अरू अस्पतालभन्दा कम छैन हैन। त्यसकारण अहिले सरकारले चाहिँ यो स्वास्थ्य र शिक्षालाई चाहिँ एकदम सहुलियतपूर्ण गर्ने हो भने नि यो सानो चित्तले बोसो पग्लिँदैन क्या हैन। त्यसकारण हामीले के हेर्नुपर्छ भनेदेखि यदि स्वास्थ्य शिक्षा र स्वास्थ्य सेवा यो दुईटालाई चाहिँ हामीले अगाडि बढाउने हो भनेदेखि यसमा बृहद आमूल परिवर्तन जरुरत छ र त्यसको लागि जरुरत पर्यो भने भन्नुस् न हामी पनि तयार छौँ। हस् डाक्टर साहब, अत्यन्त आभारी छु यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारप्रति धेरै धेरै धन्यवाद। मेरो पनि धन्यवाद। आज धेरै दिनपछि फेरि अलिकति सायद मैले केही कडा स्वरमा केही भने पनि कि थाहा छैन, किनभने यो एउटा अभिव्यक्ति हो मनमा लागेका कुरा। जब यो त अझै केही भएको छैन, जब भोल्क्यानो जस्तो प्रस्फुटन हुन्छ त्यतिखेर सायद मैले थाम्न गाह्रो परेर केही चाहिँ बोलेको होला। त्यसकारण मेरो भनाइ चाहिँ एउटै के हो भनेदेखि हामी सबै जबसम्म एक हुन्छौँ र राष्ट्र निर्माणको लागि जुट्छौँ भने यी साना तिना झिना मसिना कुरामा हामी अल्झिनु हुँदैन। धन्यवाद। धेरै धेरै धन्यवाद। हिमाल अनलाइन टिभी।